अरे हेर त अब ठिकै छ एरिया ल केही फरक परेन भनेपछि यो एरिया चाहिँ तिमीले डिस्प्ले गर्न खोजेको एरिया यो एरिया चाहिँ तिमीले भ्यू गरेको एरिया हेर है दुईटा लेफ्ट र राइटमा हेर यसको कुनै यो पार्ट चाहिँ तिमीले के सेलेक्टेड टु डिस्प्ले हैन यो डिस्प्ले गर्नको लागि तिमीले सिलेक्ट गरेको एरिया चाहिँ यो पार्ट चाहिँ के भयो विन्डो भयो यो चिजलाई तिमीले लगेर कहाँ म्याप गरिरहेछौ आफ्नो एरियाको कुनै सर्टेन पार्टमा म्याप गरिरहेछौ यो अनि यो सेलेक्टेड एरिया ग्रीन लाइनमा जुन एरिया ल्याउँछ यसलाई चाहिँ हामी भ्यू पोर्ट भन्छौँ यहाँबाट यहाँ गर्ने म्यापिङ गर्ने काम चाहिँ हाम्रो के हो इन 2 डाइमेन्सनल भ्यूइङ हो भ्यूइङ पाइपलाइन भन्छ अलि छिन आउँछ यसको बारेमा अनि तिमीले जान्नु चाहिँ के पर्यो भने वर्ल्ड कोअर्डिनेटमा जे कुरा सिलेक्ट गर्छौ त्यो विन्डो तिम्रो डिभाइस कोअर्डिनेट अथवा आफ्नो एरियामा जहाँ तिमी एउटा डिस्प्ले गर्न लागि एरिया बनाउँछौ अथवा जहाँ डिस्प्ले गर्छौ त्यो ठाउँ चाहिँ के हो भ्यू पोर्ट हेर है सिम्पल कुरा हेर एरिया अन अ डिस्प्ले डिभाइस टु विच अ विन्डो इज म्याप्ड भनेको यो विन्डोलाई हामीले कहाँ म्याप गर्यौं यहाँ ल्याएर म्याप गर्यौं भनेको चाहिँ यो एरियालाई के भन्छौं हामी भ्यू पोर्ट यो डिस्प्ले गरेको यो एरियालाई हामी के भन्छौं विन्डो अब हेर त विन्डोज एन्ड भ्यू पोर्ट हेर नर्मली यहाँ अहिले मैले बनाउँदा के बनाएँ भन्दाखेरि रेक्टेंगल इन स्ट्यान्डर्ड पोजिसन्स वेयर with rectangle is parallel to coordinate axis other geometric takes longer to process भनिरहेछ सिम्पल हेर त हामीहरूले जहिले पनि यस्तो विन्डोजले गर्दा सर्कल इलिप्स हैन यस्तो किन कम लिन्छौ एन्सर त यही भनेछ नर्मली हेर त एरिया विन्डो अर भ्यू पोर्ट एरिया नर्मली वी अलवेज टेक द अलवेज नभनु जनरल वी टेक द रेक्टेंगुलर साइज भनेपछि किन भन्दाखेरि यो लिनियर साइज हो लिनियर हुने बित्तिकै के हुन्छ यसको इक्वेसन के हो सिंगल y बराबर mx प्लस c हो mx प्लस b भन्ने लाइनलाई मोडुलेट गर्न सक्छौ तर यही केसमा तिमीले सर्कललाई लियौ भने के हुन्छ यो सर्कल इक्वेसन त के हुन्छ x² प्लस y² प्लस r² सरी माइनस r² इक्वल टु 0 यो लाइन भयो भने हेर त अब यो के नन लिनियरिटीको कम्प्युटेसनल कम्प्लेक्सिटी बढ्यो त्यसकारणले नर्मली हामी जहिले पनि विन्डो साइजहरु लिँदा नर्मली के लिन्छौं रेक्टेंगल लिन्छौं है कहिलेकाहीँ सोध्न सक्छ व्हाई डु यु प्रिफर टु चुज द रेक्टेंगल विन्डो साइज रादर देन सर्कुलर अर इलिप्टिकल भन्न सक्छ अथवा लिनियर देन नन लिनियर भन्न सोध्न सक्छ एन्सर भनेको नर्मली बुझ्नु पर्यो किनभने नन लिनियर हुने बित्तिकै के हुनु पर्यो अदर ज्योमेट्रीलाई लङ्गर टु प्रोसेस है अब हेर त यही कुरामा अब यसमा चाहिँ नर्मली अब यसलाई कसरी काम गर्छ भन्ने कुरा चाहिँ एउटा म्यापिङ छ यसलाई चाहिँ हामी 2 डाइमेन्सनल भ्यू पाइपलाइन भन्छ यो कुरा बुझ्नु पर्यो सुरुमा हेर एमसी भनेको मोडलिङ कोअर्डिनेट ठीक छ मोडलिङ कोअर्डिनेटले चाहिँ नर्मली तिमीले कुनै पनि एरियामा एरिया सिलेक्ट गर्छौ हेर त त्यहाँ आफ्नो डाइमेन्सन फिट गर्छौ कसरी हेर्ने कसरी हेर्दा राम्रो देखिन्छ अथवा कुन लोकेसनमा ओरिएन्टेसन मिलाउँछौ तिमीले हैन क्रप गर्ने एरिया अथवा कसरी म्यापिङ गर्ने तिमीले मान सिम्पल यसरी पनि क्रप गर्न सक्छौ अब मैले एउटा तिमीलाई मोडलिङ गर्नु पर्यो एउटा एरिया छ तिमीलाई चाहिने चिज यस्तो यसरी पनि मोडलिङ गर्न सकेको हुन्छौ हैन कसैले यसरी पनि गर्न सकेको हुन्छ वाट एभर द टाइप जस्तै भनेपछि यो मोडलिङ गर्ने ठाउँमा चाहिँ यो एरिया यो अहिले मेरो स्क्रिन चाहिँ मोडलिङ कोअर्डिनेट हो हेर यसको कुनै पार्ट मलाई चाहिएको पार्ट यो पार्ट मात्रै चाहियो अनि म यसरी चाहिए मलाई चाहिने पार्ट यसरी पनि सिलेक्ट गर्न सक्छु म हैन यसरी पनि सिलेक्ट गर्न सक्छु वाट एभर द टाइप हो भनेपछि कुन एरियामा तिमीले यो चाहिँ देखिएकोलाई हामी के भन्छौं मोडलिङ भन्छौं ठीक छ मोडलिङ कोअर्डिनेट एमसी भनेको अब मोडलिङ कोअर्डिनेटलाई केमा चेन्ज गर्नु पर्यो अब यो कोअर्डिनेटलाई यति सिलेक्टेड एरिया त तिम्रो एरिया त मानु अब एक्सप्रेस गरेर यो तिम्रो डिस्प्ले डिभाइस हो यहाँ लगेर यो तिम्रो इमेज हो यहाँ लगेर तिमीले यसलाई म्याप गर्नु छ भनेपछि यो एरियालाई त अब यसलाई म्याप गर्नु पर्दा सिधा लगेर यसरी राख्छौ नि त भनेपछि के गर्नु पर्यो तिमीले मोडलिङ कोअर्डिनेटलाई यो मोडलिङ कोअर्डिनेटलाई केमा गर्नु पर्यो भ्यूइङ कोअर्डिनेटमा कन्भर्ट गर्नु पर्यो मोडलिङ गरेपछि वर्ल्ड कोअर्डिनेट आउँछ हैन त्यो कोअर्डिनेटलाई तिमीले के गर्नु भ्यू कोअर्डिनेटमा परिणत गर्नु पर्यो भ्यू कोअर्डिनेटलाई भनेपछि अब भ्यू कोअर्डिनेट भनेपछि किन डाइमेन्सन मिलाउनु पर्यो अब यो एरिया यो सिलेक्टेड एरिया र तिमीलाई यहाँ चाहिने जहाँ डिस्प्ले गर्नुपर्ने त्यो एरिया त ठ्याक्कै नमिल्न सक्छ नमिल्न सकेपछि नर्मली हामी त्यसलाई डिभाइसलाई के गर्छौ तिमीले गरेको विन्डोजलाई के गर्छौ हामी भन्दाखेरि के गर्छौ नर्मलाइज गर्छौ नर्मलाइज भ्यू कोअर्डिनेट बनाउँछौ जब नर्मलाइज गर्छौ
नर्मलाइज गरेपछि त्यो के हुन्छ डिभाइस कोअर्डिनेट आउँछ। अब डिभाइस कोअर्डिनेट भनेपछि के हो इन्डिपेन्डेन्ट हुन्छ। एउटा सिम्पल एक्जाम्पल तिमीलाई बुझ्नको लागि अझ सजिलो हुन्छ भने हेर त एउटा टिभीको सिग्नल आउँदाखेरि 14 इन्चको टिभीमा पनि त फिट हुन्छ होइन, 50 इन्चको 51 इन्च 49 इन्चको स्क्रिनमा पनि फिट हुन्छ, किनभने त्यहाँ केही कुनै पनि तरिका यो सबै सिग्नल चाहिँ कसरी आएको छ नर्मलाइज हुन्छ हो। तर त्यो अटोमेटिकली के हुन्छ जुन साइजमा गएर डिस्प्ले डिभाइसमा जानु पर्यो उसले अटोमेटिक त्यो के गर्छ फिट गर्छ है। त्यसरी बुझ्नु पर्यो। नर्मलाइज भनेको चाहिँ तिमीलाई बुझ्नको लागि चाहिँ स्क्रिन चाहिँ जस्तो खालको स्क्रिनमा छ त्यही अनुसार फिट गराउनु पर्यो। हामीहरूले जहिले पनि भ्यू कोअर्डिनेटलाई के गर्छ नर्मलाइज कोअर्डिनेट गरेपछि के गर्छ नर्मलाइज भ्यू कोअर्डिनेट बनाएपछि मात्रै त्यो के हुन्छ डिभाइस कोअर्डिनेटमा म्याप हुन्छ। त्यही भएर डिभाइसको साइजसँग त्यो के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ। यो कुरा थाहा पाउनु पर्यो है। तिमीलाई कहिलेकाहीँ एक्सप्लेन द 2D भ्यू ट्रान्सफर्मेसन पाइपलाइन सोधिरहेको हुन्छ, त्यस कारण यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ठिक छ। अब अर्को यही कुरा यहाँ छ। अब यसमा सानो कुरा एउटा अर्को छ। अब जुम इन र जुम आउट भन्ने इफेक्ट छ तिमीलाई सिम्पल एक्जाम्पलहरू। पहिला जुम इन हेर है त, मानौँ मैले यही बनाएँ तिम्रो यो हेर मैले यसमा के गरेँ भन्दाखेरि है पहिला यो तिम्रो यहाँ डिस्प्ले हुने चिज हो, यो चाहिँ भ्यू पोर्ट हो, यो भ्यू पोर्ट हेर है यो भ्यू पोर्ट हो, यो के हो भ्यू पोर्ट। भ्यू पोर्ट फिक्स छ एउटा मात्र तरिकाले मैले अहिले भने यो भ्यू पोर्ट हो। भ्यू पोर्ट चाहिँ के छ फिक्स छ हो, भ्यू पोर्ट के छ फिक्स छ। अब यो विन्डो साइज हो, यहाँनिर विन्डो छ विन्डो साइज। अब हेर है त अब विन्डो साइज भनेपछि नर्मल एक्जाम्पल मैले यो सानो एरिया यति मात्रै यो सानो एरियालाई मैले यो भ्यू पोर्टमा म्याप गरेँ भनेपछि यो के हुन्छ हेर त यो सानो एरिया यो फिक्स साइजको भ्यू पोर्टमा म्याप गर्नु पर्यो भने यो त यहाँभरि फिलअप हुनु पर्यो भने यो के हुन्छ इनलार्ज हुन्छ। यसलाई हामी के जुम इन इफेक्ट भन्छौँ। हेर है जुम इन इफेक्ट भन्छौँ। जुम इन भनेको चाहिँ स्मल साइज विन्डोलाई होइन स्मल साइजलाई चाहिँ तिमीले एउटाले फिक्स साइजको विन्डोमा जस्तो साइज नर्मली के हुन्छ बढी छ त्यसमा म्याप गर्यो भने हामीले पाउने इफेक्ट चाहिँ के हो जुम इन इफेक्ट। तर यही विन्डोमा हेर त भ्यू पोर्ट त्यही छ सेम, तर मैले अर्को के गरेँ भन्दाखेरि अर्को ठुलो लिएर यो अर्को एरिया हो, यो मैले सेलेक्सन यो लार्ज साइज के छ विन्डो छ। अब यसलाई यसमा म्याप गरेँ, यसलाई म्याप गऱ्यो भने यो के हुन्छ ठुलो एरिया चाहिँ लगेर सानो डिभाइसमा राख्नु पर्यो भनेपछि यो के हुन्छ हेलो सर आवाज काटिरहेछ बेला बेलामा नेटले होला भाइ। जुम आउट जुमिङ आउट इफेक्ट भन्छौँ है त। भनेपछि यो जुमिङ इन र जुमिङ आउट भन्ने कुरा बुझ्यौ है तिमीहरूले। ठिक छ जुम आउट र जुमिङ ल हेर त ल ठिक छ म भनिदिन्छु फेरि डन्ट वरी है। नेट लाइन गयो उता गइरहेछ र होइन सर हजुरको आवाज नै बुझ्या छैन। सर के हजुरको आवाज चाहिँ बुझ्या छैन। हजुरको नेट अलि स्लो छ के हजुरकै नेट स्लो छ अलि। अहिले नेट स्लो भयो यहाँ नेट। ठिक छ म फेरि भनिदिन्छु डन्ट वरी। अहिले आइरहेछ नि आवाज होइन अपिल आवाज आइरहेछ स्मुथ आएको छ। ल ल म फेरि भने ल एकछिन सुन त जुम इन र जुम आउट फेरि है। नर्मली मैले के भने भन्दाखेरि यो एउटा के भने फिक्स साइजको मैले के बनाएँ भ्यू पोर्ट बनाएँ है। फिक्स साइजको भ्यू पोर्ट बनाएँ। यो साइज के छ फिक्स छ भ्यू पोर्ट हो, यो के हो भ्यू पोर्ट हो। ठिक छ भ्यू पोर्ट हो, यो फिक्स साइज छ, यो चाहिँ फिक्स छ है हाम्रो लागि अहिले एउटा मेथड हो। देयर आर नम्बर अफ अप्सन्स टु एचिभ द जुम इन एन्ड जुम आउट इफेक्ट। अहिले हामी एउटा मात्रै कुरा गरिरहेका छौँ। अब यहाँ र त यो हाम्रो विन्डो साइज हो र विन्डो र भ्यू पोर्ट भनेको हामीले बुझिसक्यौँ। यो हाम्रो के हो विन्डो हो। अब मैले के गरेँ भन्दाखेरि यसको यो सानो पार्ट विन्डो 1 भने अहिले मैले यो विन्डो 1 लाई चाहिँ लगेर मैले यहाँ के गरेँ यहाँ म्याप गरेँ भ्यू पोर्टमा म्याप गरेर है। सानो एरियालाई योभन्दा लार्जर छैन भ्यू पोर्ट चाहिँ ठुलो एरियामा लगेर म्याप गर्नु पर्यो भने यो W1 को साइज के हुन्छ इनलार्ज हुन्छ। अलिकति जुम इन गर्नु भनेको अलिकति डिटेलमा हेर्न पाइयो होइन।
यसलाई हामी के भन्छौँ जुम इन इफेक्ट भन्छौँ ठीक छ जुम इन इफेक्ट भन्छ है अब अर्को सेम एक्जाम्पल गर्नु अर्को यस्तै गर्नु पर्यो माने यो ठुलो साइजको विन्डो छ अर्को मैले ग्रीन कलरमा लियो एउटा विन्डो यो W2 विन्डो थियो यो लार्जर साइज विन्डो छ यसलाई चाहिँ मैले फेरि सेम साइज स्मल यो भन्दा स्मलर साइजको के गरे भ्यू पोर्ट यो के हुन्छ रिड्युस भएर देखिन्छ इन्टरनल डिटेल्सलाई के हुन्छ अलिकति रिड्युस गर्छ यसलाई चाहिँ हामी के भन्छौँ जुमिङ आउट इफेक्ट आउट भने फिक्स साइड भ्यू पोर्टमा राखेर यदि विन्डो साइजलाई चेन्ज गर्यो भने जुम इन र जुम आउट गर्न सकिँदो रहेछ भने नर्मली हामी के हुन्छ भ्यू पोर्ट फिक्स हुन्छ तिम्रो डिस्प्ले एरिया जहाँ नर्मली फिक्स हुन्छ डिस्प्ले एरिया फिक्स भएपछि जुम इन र जुम आउट गर्नलाई तिमीले के गर्नु पर्यो विन्डो साइजलाई घटाउने बढाउने गर्नु पर्यो यसरी हामी के गर्न सक्छौँ जुम इन र जुम आउट इफेक्ट एचिभ गर्न सक्छौँ है ठिक छ अहिले त बुझिया छौ है सुनिया छ नि है जुम इन र जुम आउट इफेक्ट है अहिले ठिक छ बुझ्यौ नि हैन हजुर सर ल यो अघिको कुरा पनि तिमीहरूले अहिले कतिजना आयो हेर मैले हिजोको क्लासमा चाहिँ यो यहाँ लेख्दाखेरि चाहिँ कोअर्डिनेट जहिले पनि इनिसियल कोअर्डिनेट ट्रायंगलको होस् रेक्टेंगलको होस् x1 y1 हामीले यस्तो फर्ममा लेख्छौँ नि हैन p ड्याश इक्वल टु यहाँ ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु p लेख्छौँ हैन हामीले नर्मली हामीले स्ट्यान्डर्ड इक्वेसन यसरी लेख्छौँ यो p ड्याशमा चाहिँ मैले यहाँ 1 1 लेखेकै रहेछु तर यो p मा चाहिँ हेर यहाँ 0 0 0 लेखेर रहेछ क्या मैले सच्याएर इमेज फेरि पठाएँ मैले हिजोको इमेजमा 0 0 1 लेखेको छ त्यस्तो कहिले पनि हुँदैन है यो p मा पनि के हुन्छ जहिले पनि होमोजेनियस कोअर्डिनेट बनाउँदा हामी 1 लेख्छौँ यसरी x1 y1 1 x2 y2 1 1 र x3 यो ट्रायंगलको लागि x3 y3 1 ट्रायंगललाई यस्तो हो भने रेक्टेंगलको लागि 4 हुन्छ अर्को 1 थपिनु क्यूबको लागि 8 वटा हुन्छ अर्को 1 थपिनु यो 1 चाहिँ त यहाँ 0 0 हुन सक्दैन यहाँ क्यान नट बी 0 यहाँ 0 0 हुँदैन है यो सम्झिनु पर्यो भने अलवेज 1 हो यहाँ मैले सच्याएर पठाएको छु त्यसकारणले यो 0 0 हुँदैन यहाँ 1 हुनु पर्यो त्यो कुरा मैले यो चाहिँ के हुनु राइट स्क्वायरमा के हुनु पर्यो चाडा 1 हुनु पर्यो है ठिक छ यो कुरा चाहिँ अघि जो छुट्याएको थियो अहिले फेरि ध्यान दिएर हेर अब यो असाइनमेन्ट गर्ने बेला यो कुरा गरेर पठाउने है अस्ति मैले भन्दा मिस्टेक गरेछु मैले पनि खासै याद गरिनँ तिमीहरूले पनि कसैले भनेनौ ठिकै छ ल ठिक छ यति कुरा सकिहाल्यो अब यो तिमीहरूले करेक्सन गर्ने हिजोको कन्टेन्टमा है त ल हेर अब अगाडि जाउँ अब यो कुरा अहिले मैले भने यसको डिस्क्रिप्सन अब नर्मली हामीलाई के गर्नु पर्यो भन्दाखेरि विन्डो टु भ्यू पोर्ट कोअर्डिनेट ट्रान्सफर्मेसन्स गर्नु पर्यो अब हेर है त अब अघि भर्खर भनेको कुरा हामी कुनै पनि कुरा विन्डोमा सिलेक्ट गर्यौँ हामीले यो वर्ल्ड कोअर्डिनेट सिस्टममा छ विन्डो भनेको वर्ल्ड कोअर्डिनेट सिस्टम छ यहाँ कुनै पनि एउटा पोइन्ट छ यसलाई चाहिँ मैले केमा म्याप गर्नु पर्यो डिभाइस कोअर्डिनेटमा म्याप गर्नु पर्यो मेरो डिभाइस कोअर्डिनेट यत्रो छ हेर यहाँ यो चाहिँ हाम्रो के हो डिभाइस कोअर्डिनेट हो हेर है यहाँ भएको यो ट्रायंगललाई ध्यान दिएर है यो हाम्रो वर्ल्ड कोअर्डिनेट हो मैले W लेखेँ वर्ल्ड कोअर्डिनेट यो B लेखेँ यो ट्रायंगललाई मैले यो वर्ल्ड कोअर्डिनेटबाट भ्यू कोअर्डिनेटमा लानु पर्यो what might be the steps कसले भन्न सक्छ मलाई भन्छ how do you perform the world coordinate to view coordinate transformations do you have any idea ल भन कसैलाई केही थाहा छ हामी यो कन्सेप्ट पढिसक्यौँ we already फिक्स्ड पोइन्ट स्केलिङ गर्नु पर्यो हो अब यहाँ हेर है अब एउटाले भन्यो फिक्स पोइन्ट स्केलिङ द्याट इज गुड आइडिया फिक्स पोइन्ट स्केलिङ गर्दा के गर्छ भन्दाखेरि हेर त्यहाँ SX र SY के हुन्छ प्रोभाइडेड हुन्छ ल भन यहाँ अब कसलाई थाहा हुन्छ यो विन्डोको साइज कति हो भ्यू पोर्टको साइज कति हो यहाँ SX र SY को भ्यालु कति हुन्छ वाट विल बी द भ्यालु अफ SX एन्ड SY कसले भन्छ ल भन कसले भन्छ त्यसको लागि हामीले एउटा अप्सन पढाएको थियौँ डिभाइस कोअर्डिनेटलाई हामीले के बनाउने नर्मलाइज डिभाइस कोअर्डिनेट बनाउने भनेको थियो थिएन नर्मलाइज डिभाइस कोअर्डिनेटले के भन्छ प्रोपोर्सन बनाउँछ सिम्पल प्रोपोर्सनट भन्ने कस्तो हेर त यो यहाँबाट अलमोस्ट 60%
एक्स डिरेक्सनमा छ हैन, अलमोस्ट 60% अफ डिरेक्सनमा छ भने पर्सेन्टको कुरा गरे, किन नर्मलाइज भएपछि 0 to 1 को हुन्छ भने यो ट्रायंगललाई एक्ज्याक्टली यही पोजिसनमा राख्नु पर्यो भने हामीले यहाँबाट यता पनि 60% पर जानु पर्यो, यो हाइट पनि के गर्नु पर्यो 60% यता आउनु पर्यो, भनेपछि अनि मात्र यहाँ ट्रायंगल ड्र गर्नु पर्यो। यसरी हामीले के गर्नु पर्यो रिलेटिभ प्रोपोर्सनेट मेन्टेन गर्नु पर्यो। प्लेसमेन्ट रिलेटिभ प्लेसमेन्ट भन्नु भने अझ बुझ्यो, रिलेटिभ प्लेसमेन्ट के गर्नु हो मेन्टेन गर्नु पर्यो। त्यो गर्न हामीलाई के छ नर्मलाइज कोर्डिनेट चाहिन्छ। ल भन त यो दुईटा यहाँ क्वेशन दिएको छ, यहाँ हेर यो विन्डोको कोर्डिनेट xw मिन yw म्याक्स, xw मिन xw म्याक्स, yw मिन yw म्याक्स, यो कोर्डिनेटलाई चाहिँ मैले यो डिभाइस कोर्डिनेटमा टठाउनु पर्यो, xb म्याक्स xb मिन yb मिन yb म्याक्स, यो कोर्डिनेटमा लानु पर्यो। यसको नर्मलाइज कोर्डिनेट सिस्टम कति हुन्छ ल भने रिलेटिभ प्लेसमेन्ट गरेर रिलेटिभ कोर्डिनेट कति हुन्छ ल कसले लेख्छ इक्वेसन। पहिला हामी sx र sy को भ्यालु पत्ता लगाऊ, देन वी क्यान स्केल अबाउट इट। What will be the scale factor in x direction and y direction? ल कसले भन्छ ल भन त कसले भन्छ मलाई। अब अरूले मेसेज बक्समा लेख ल sx र sy को भ्यालु कति हुन सक्छ, अथवा हामीलाई रिलेटिभ प्लेसमेन्ट मेन्टेन गर्ने इक्वेसन के हो विन्डो र भ्यूपोर्टको, त्यो चाहियो हामीलाई। सिम्पल मिनिङ भन्नु पर्यो, अर्को भाषा भन्नु पर्यो भने तिमीहरूले यो जति यहाँ x डिरेक्सनल छ जति y डिरेक्सनल छ त्यति नै प्रोपोर्सन यहाँ x र y मा पनि मेन्टेन पर्यो। कहाँ भ्यूपोर्टमा भनेपछि यो रिलेटिभ प्लेसमेन्ट कसरी गर्ने ल भन त त्यो कसरी गर्ने। तिमीले पढ्यौ नि हैन यस्ता चिजहरु त फिजिक्समा पढेको हुनुपर्छ धेरै कुराहरु। मानौ ल र त यसको इक्वेसन हेर, यो पढ्यो मैले के भनिस आउँछ xw माइनस यहाँ मैले अलि सबै हटाइदियो। अब यसको र यसको रिलेटिभ प्रोपोर्सन गर्नु पर्यो भने सिम्पल तिमीले के गर्न सक्छौ हेर त xw माइनस तिमीले के गर्न सक्छौ xw मिन हो, यहाँ के गर्नु पर्यो xw म्याक्स माइनस xw मिन। यसको जति प्रोपोर्सन छ त्यो चाहिँ कहाँ हुनु पर्यो डिभाइस कोर्डिनेटमा हुनु पर्यो। भनेपछि के हुनु पर्यो xb माइनस xb मिन हुनु पर्यो, मिन हुनु पर्यो। तल के हुनु पर्यो हेर त xb म्याक्स माइनस xb मिन हुनु पर्यो। ल यसलाई x यो स्केल फ्याक्टरले गर्यो भने यसले के मेन्टेन गर्छ रिलेटिभ पोजिसन एक्रस द x हुन्छ। भनेपछि अब स्केल फ्याक्टर कति हुन्छ यसको लागि अब यो निकाल्नुपर्छ है तिमीहरूले। स्केल फ्याक्टर कति हुन्छ सिम्पल भाषा प्रयोग गर्यो भने ल भन मलाई। अब यसलाई यदि अब यसलाई तिमीहरू निकाल। अब यसलाई हामीलाई के चाहियो हामीलाई निकाल्नु पर्ने के हो xb हो, xb को पोजिसन निकाल्नु पर्यो। यसलाई सर्च गरौँ, यदि xb निकाल्नु पर्यो भने सिम्पल यहाँ xb लेख्नु हामीलाई चाहिएको xb हो। xb इक्वल टु हेर यसलाई उता लिएर मैले गएँ हो xb म्याक्स माइनस xb मिन अपन xw म्याक्स माइनस xw मिन हो। यो यहाँ आयो भनेपछि यो एउटा छ यता माथि आयो इन्टु xw मिन हुनु पर्यो हैन, इन्टु xw मिन प्लस के हुनु पर्यो xb मिन यो हुनु पर्यो हैन।
ल भनेपछि यो x तिरको पोजिसन चाहिँ xb को कोअर्डिनेट यसरी आउने भयो भनेपछि यसमा हेर त यो पोइन्ट दिस इज द स्केल फ्याक्टर xs यो चाहिँ के हो sx ल हामी के भन्छौँ sx ल सबैले तिमीहरू के निकाल या yb को भ्यालु निकाल त ल डाइरेक्ट भ्यालु है सर बुझिएन के बुझिनु सर यो xm max कसरी आयो के हो कुरो के अरे ए xw max के हो xv max भनेको के हो सर यसमा यहाँ विन्डोको म्याक्सिमम कोअर्डिनेट यहाँ देखाइरहेछ हेर न xv max भनेको डिभाइस कोअर्डिनेट यो डिभाइसको ओरिजिनबाट हो सर पुरै हो ओरिजिनबाट त भने कोअर्डिनेट लिन्छ अहिले पनि हैन र यहाँ र यो भ्यू पोर्ट हो कि हैन यो मैले ग्रीनले गरिरहेको देखेको छैन यहाँ स्क्रिनमा देखेको छौ कि छैन हजुर हजुर हो भनेपछि यसको यो कोअर्डिनेट भनेको yb max हैन यो कोअर्डिनेट भनेको यो डिबाट किन भ्यू पोर्ट रेक्टेंगल हुन्छ अघि भर्खर हामीले पनि यो लेख्न लिन्छु यो कोअर्डिनेट भनेको हेर यो yb max yb min र xb min यो कोअर्डिनेट भनेको के हो xb max yb min यो कोअर्डिनेट भनेको xb max yb max त्यस्तै यो कोअर्डिनेट पनि हेर त यहाँ यो पनि विन्डोको कोअर्डिनेट हो किनभने कोअर्डिनेट थाहा पाएपछि मात्र रिलेटिभ पोजिसनको कुरा प्लेसमेन्टको कुरा आउँछ नभए त कोअर्डिनेट थाहा भएन नि रिलेटिभ प्लेसमेन्ट त हुनै सक्ने हुन्छ यो कोअर्डिनेट कति भयो हेर त y को चाहिँ म्याक्सिमम हो तर xw min को चाहिँ के हो मिनिमम हो किनभने यहाँ x कोअर्डिनेट त के छ फिक्स छ यो चाहिँ के भयो yw मिनिमम हो यो चाहिँ के हो xw म्याक्सिमम हो यो के हो xw म्याक्सिमम yw म्याक्सिमम अब हेर्छ यो पोइन्टलाई चाहिँ विन्डोबाट केमा लानु पर्यो भ्यू पोर्टमा लानु पर्यो भ्यू पोर्टमा लाँदा तिमीले के गर्नु पर्यो यो प्रोपोर्सन रिलेटिभ पोजिसन के गर्नुपर्छ मेन्टेन गर्नुपर्छ यो रिलेटिभ पोजिसन मेन्टेन गर्न तिमीले के गर्छौ भने म्याथमेटिकल क्याल्कुलेसन हो हैन रिलेटिभ पोजिसन निकाल्ने भनेको चाहिँ के हो सिम्पल यो डिरेक्ट यो भनेको तिमीले पढे पनि यस्तो बेसिक कुरा हो म्याथमेटिक्स कुरा हो हैन हेर त यो चाहिँ तिमीले मैले x तिरको रिलेटिभ पोजिसन मेन्टेन गर्न सिक्यो भनेपछि xw भनेको यो पोइन्टको कोअर्डिनेट माइनस xw min xw max माइनस xw min यसको हाईएस्ट डिफरेन्सले डिभाइड गर्नु पर्यो हो अर्को भनेको यता भ्यू पोर्टमा xv भनेको जहाँ यसको पोइन्ट प्लेस गर्छौँ हामी अर्को भनेको xb माइनस मिनिमम कोअर्डिनेट अफ द भ्यू कोअर्डिनेट भनेपछि xv max माइनस xb min भनेको डिफरेन्स यो दुईटालाई इक्वल गर्दाखेरि के गर्नु पर्यो हामीले गर्न खोजेको चाहिँ प्रोपोर्सनल इक्वालेन्सी यो दुईटा बराबर हुनु भए रिलेटिभ पोजिसन प्लेसमेन्ट आफै मेन्टेन हुन्छ त्यसै यो इक्वेसनलाई सल्भ गर्दा के आयो xb बराबर एउटा सर्टेन इक्वेसन आयो यो इक्वेसन चाहिँ के हो sx हो ठीक छ अब भनेपछि स्केल फ्याक्टर a क्रस द x भनेको यसले दियो अब यसरी तिमीले के निकाल्नु पर्यो yb निकाल्नु पर्यो yb निकाल्दा के आउँछ स्केल फ्याक्टर a क्रस द y आउँछ अनि मात्र हामीले के गर्छौँ स्केलिङ अबाउट द फिक्स पोइन्ट गर्न सक्छौँ कुरो बुझेन हजुर सर बुझे है हजुर ल र अब मलाई यहाँ yb निकाल सबैले yb को भ्यालु निकाल र मलाई त्यसमा लेखेर त्यहाँ मेसेज बक्समा पठाउ सबैले छिटो डु फास्ट गर्दैछ तिमीहरू गर्दैछौ मलाई yb निकाल ल yb को अनि यसलाई एक्जाममा तिमीहरूलाई डिराइभ द विन्डो टु भ्यू कोअर्डिनेट भ्यू पोर्ट कोअर्डिनेट ट्रान्सफर म्याट्रिक्स भन्नु सोधिरहेको हुन्छ 500 मार्क्समा त्यो पनि गर्नुपर्छ हामीले पहिला xb र yb निकाल्न सिक त्यही पनि म्याट्रिक्स फर्ममा निकालौँला
स्टेप सहित है। भयो निस्क्यो। आर यु डुइङ? एक्स बी मैक्स अपन वाई डब्ल्यू मैक्स वाई बी and वाई बी मीन। गुड, भेरी गुड। ठेट्टी गर्यो भने बुझ्यो भने ल। ब्याड क्वालिटी नेटवर्क्स। ठिक छ, अब के गर्ने त, क्वालिटी नै त्यस्तै छ हाम्रो। ठिक छ, ल हेर त यहाँ गरेर सक्छौ सल्भ हेर्नको लागि। एक्स बी र वाई बी निकालेछ। यो भनेको पहिला यसरी तिमीले यो एसवाई भयो, स्केल फ्याक्टर के हो, एसवाई भयो, यसलाई के हो, एसएक्स हो हैन। स्टेप्स टु ट्रान्सफर्म फ्रम वर्ल्ड कोअर्डिनेट टु भ्यू कोअर्डिनेट ट्रान्सफर्मेसन के हुन्छ ल? एक नम्बरमा के हुन्छ ल भन? एक नम्बर स्टेप के हो? ट्रान्सलेट द वर्ल्ड कोअर्डिनेट विन्डो कोअर्डिनेट्स हो। हेर त ट्रान्सफर्म अब यसरी भन अझ। ट्रान्सलेट त हामीले के गर्नु पर्यो? सुरुमा ट्रान्सलेट के गर्नु पर्यो? वर्ल्ड कोअर्डिनेटको मिनिमम पोइन्ट। सुरुमा हामीले त्यसलाई केमा ल्याउनु पर्यो? ओरिजिनमा एक्स डब्लु मिन माइनस वाई डब्लु मिन हो। वर्ल्ड कोअर्डिनेटलाई केमा ल्याउनु पर्यो? ओरिजिनमा ल्याउनु पर्यो। ठिक छ, फर्स्ट स्टेप है। दोस्रो स्टेप के गर्नु छ? अब तिमीले त्यसमा ल्याइसकेपछि हामीले अब के गर्नु? स्केलिङ गर्नु पर्यो हो। स्केलिङ द अब्जेक्ट हो। स्केलिङ गर्दा के गर्नु त? स्केल फ्याक्टर के हुन्छ अब हाम्रो? एसएक्स एसवाई हुन्छ हो। यति त भइहाल्यो हामीले अहिले। अब एसएक्स र एसवाई को भ्यालु के हो यहाँ निकालिसकेको छौँ। अब हामीले इन्भर्स ट्रान्सलेसन गर्नु पर्यो। अब इन्भर्स ट्रान्सलेसन गर्दा चाहिँ कतिले सार्नु पर्यो? फेरि एक्स डब्लु मिनलाई प्लस गर्ने होइन है। अब सार्दा हामीले केलाई प्लस गर्ने हो? हाम्रो के हो? भ्यू कोअर्डिनेटको मिनिममले प्लेस गर्ने एक्स डब्लु मिन अपन एक्स डब्लु मैक्स वाई डब्लु मिन, सरी मिन लेखे, डब्लु लेखेछु है मैले। यहाँ एक्स बी मिन माइनस वाई बी मिन। ल यो तीनटा मैट्रिक्स मल्टिप्लाई गर्यो भने के आउँछ? ट्रान्सफर्मेसन मैट्रिक्स फ्रम वर्ल्ड टु भ्यू कोअर्डिनेट आउँछ है। ठिक छ, अब यही हेर न, यो कुरा नै छ। हामीहरूले घटाउन कोसँग घटाएको छौँ? एक्स डब्लु मिनसँग घटाएको छौँ। एक्स डब्लु मिनसँग घटाएको छौँ यी हो। जोड्ने बेला कसलाई गर्दा? एक्स भी मिनलाई जोडेका छौँ, एक्स भी मिनलाई जोडेका छौँ। यो त हाम्रो स्केल फ्याक्टर भइहाल्यो। अनि अब यसमा भनेपछि के हुने भयो हेर त? हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको चाहिँ पी ड्यास इक्वल टु स्केल फ्याक्टरको म्याट्रिक्स एसएक्स कमा एसवाई, इनिसियल पोइन्ट के हुन्छ? पी हो। अब यो चाहिँ तिमीले अहिले मल्टिप्लाई, ल यो तीनटा म्याट्रिक्स मल्टिप्लाई गरेर कति आउँदैछ मलाई भन ल। तीनटा म्याट्रिक्स मल्टिप्लाई गरेर त यो, अब यो भनेको कसरी लेख्ने तिमीले पढिसक्यौ, यो कसरी लेख्ने पढिसक्यौ, यो कसरी लेख्ने पढिसक्यौ। तीनटा म्याट्रिक्स कसरी लेख्ने पढिसक्यौ। अब एउटा पोइन्टलाई ट्रान्सफर गरेर हेरौँ, त्यस पछाडि हाम्रो एन्सर आइहाल्छ। ल तिमीहरूको काम यो तीनटा म्याट्रिक्स मल्टिप्लाई गर्ने। डु इट फर्स्ट।
यो तीनटा स्टेप सुरुमा सबैभन्दा राइट तर स्टेप 1 लाई राइट मोस्ट पोजिसनमा लेख्छौँ त्यसपछि स्टेप 2 त्यसपछि स्टेप 2 त्यसपछि स्टेप 3 हो इक्वल टु यहाँ p ड्यास हुन्छ यहाँ डट के हुन्छ p हुन्छ हैन पहिला यो तिम्रो यो तीनटा म्याट्रिक्स मल्टिप्लाई गरेर हेर के हुन्छ ल स्टेप 1 स्टेप 2 स्टेप 3 मल्टिप्लाई गर र के गर कति आउँछ मलाई भन ल मैले यसलाई तिमीलाई पठाइदिउँ ल यो ठीक छ भइरहेछ गर्दैछौ ल हेर तीनटा XW मिन XW म्याक्स मिन यहाँ माइनस छ SX SY अनि XB मिन YB मिन तीनटा गर्ने P यो SX SY अझ यहाँ हामीले फिक्स पोइन्टको लेख्छौँ यहाँ केही फरक परेन यो चाहिँ भनेको के हो यो ट्रायंगल हो यो तीनटा मल्टिप्लाई गरेर आएको चिज यहाँ यहाँ लगाएर राख्छौँ ट्रान्समिसन म्याट्रिक्स अनि हामी के गर्छौँ इनिशियल पोइन्ट र फाइनल पोइन्ट अप्लाई गर्छौँ ल सबैले गर त ल फटाफट मलाई कति आउँछ भन म्याट्रिक्स मल्टिप्लाई गर के छ आर यु डुइङ के गर्दैछौ स्केलिङ गर्दा चाहिँ यो फिक्स पोइन्ट चाहिँ XW मिन र YW मिन हो दुईटै भयो पहिला सुरुमा इनिशियली चाहिँ ट्रान्सलेसन गर्दा XW मिन YW मिन अनि इन्भर्स ट्रान्सलेसन बुझ्यौ एक्ज्याक्टली फिक्स पोइन्ट फेरि एक्सेप्ट दुईटैमा एक्सेप्ट भनेर खोज्ने हो भने एक्सेप्ट भनेको एक पटक XW मिन हुन्छ अर्को पटक XB मिन हुन्छ है इन्भर्स गर्ने बेला होला त्यति कुरा विचार गर त्यही भएर मैले त्यहाँ तीनटा स्टेप लेखेको छु अब मलाई फाइनल म्याट्रिक्स भन कसले गर्यो कसले कम्प्लिट गर्यो भन अनि हामी अगाडि बढौँ ल एन्सर त्यही छ र पनि गर एकपटक भयो
स्केलिङ चाहिँ कसको एबर्डमा गर्ने सर? स्केलिङ भनेको त तिमीले एसएक्स एसवाई निकालिसक्यौ नि, अब निकालेनौ? अझै बुझेनै कि अझै? स्केलिङ गर्दा फिक्स पोइन्ट कुनमा? फिक्स पोइन्ट सुरुमा यो पहिला यसलाई के गर्ने, कोर्डिनेट ओरिजिनमा ल्याउने यहाँनिर हो। भनेको ट्रान्सलेसन के गर्नु पर्यो, एक्स बी एक्स डब्लु र वाइ डब्लुमा गर्नु पर्यो। एक्स डब्लु कमा वाइ डब्लुमा ट्रान्सलेसन ब्याक टु ओरिजिन यहाँ ल्याउनु पर्यो हो। अब यो पोइन्टलाई कहाँ प्लेस गर्नु छ, यहाँ लगाएर प्लेस गर्नु पर्यो। यो पोइन्ट भनेको कति हो, हेर त, सरी यहाँ रङ भयो, गल्ती भयो लेख्दाखेरि, हेर त, यहाँ मिन भनेर त भन्छ, यहाँ यो पोइन्टलाई कहाँ ल्याउनु पर्यो, कोर्डिनेट ओरिजिनमा ल्याउनु पर्यो, हेर है। भनेपछि यो भनेको ट्रान्सलेसन मिनिमम कतिमा गर्नु पर्यो, माइनस एक्स डब्लु मिन कमा माइनस वाइ डब्लु मिन यहाँ ल्याउनु पर्यो। अब यो पोइन्टको चाहिँ यो ओर्ने, अब हामीले यसलाई सार्ने चाहिँ कहाँ, यसमा डिभाइस भनेपछि अब इन्भर्स गर्ने बेला चाहिँ इन्भर्स ट्रान्सलेसन इन्भर्स चाहिँ के हुन्छ, एक्स बी मिन वाइ बी मिन, यति हो। तिमीले चाहिँ हामीले लेख्दाखेरि चाहिँ उहाँ चाहिँ के लेख्थ्यौँ, माइनस एक्सएफ कमा माइनस वाइएफ लेख्थ्यौँ ट्रान्सलेसनमा। यसको इन्भर्स चाहिँ के लेख्थ्यौँ हामीहरूले, ट्रान्सलेसन एक्सएफ कमा वाइएफ, यो दुइटैको एउटै हुन्थ्यो। तर यहाँ हाम्रो डिभाइस कोर्डिनेट सेम, डिभाइस के सिस्टम फरक छ। एउटा विन्डोबाट हामी कहाँ जाँदैछौँ, भ्यू पोर्टमा जाने भएर जाँदाखेरि भ्यू पोर्टमा राख्छौँ, ल्याउँदाखेरि कहाँबाट ल्याउँछौँ, विन्डोबाट लिएर आउँछौँ, त्यति मात्रै फरक हो। ठिक छ खोइ, यो यसरी यहाँ पुर्याउनु पर्यो है। ठिक छ, कसले पठायो, प्रदीपले पठायो, ल त त्यही भएर मिनिमम एसएक्स एसवाई लेखिरहेको छ है, त्यो सम्झिनु पर्यो है कुरो हो। एक्स डब्लु मिन एक्स डब्लु मिन माइनस एक्स डब्लु मिन माइनस एक्स डब्लु मिन एक्स बी मिन एसएक्स। तिमीले गरेको कता मिलेन जस्तो लाग्यो मलाई। तिमीले यहाँ हेर है, त्यही भएर साइन फरक आयो। यो तिमीले फर्स्ट पोजिसनलाई यहाँ यसको यहाँनिर राखेको छ माइनस होइन, यहाँ यो माइनस सुरुमा राखेर गर है। तिम्रो यहाँ स्टेप थर्ड हुनुपर्ने, स्टेप फर्स्टको स्टेप फर्स्ट, स्टेप सेकेन्ड, स्टेप वान। स्टेप वानमा के हुन्छ, माइनस एक्स डब्लु मिन हुनुपर्ने, तिमीले थर्डमा राखेर थियौ, त्यही भएर यो एन्सर माइनस प्लस मिसम्यानेज भयो, माइनस वाइ डब्लु मिन। सर मेट्रिक्स मल्टिप्लाई त्यस्तै जाने, फर्स्टमा यसले सेकेन्डलाई गरेको, त्यसलाई फेरि त्यसपछि त्यसलाई गरेको। तिमीले गरेको एन्सर मिल्नु पर्छ, आएन, गलत सही आएन। ठिक छ, हेर तिमीले यो दुईटा मल्टिप्लाई गर अनि यो दुईटा मल्टिप्लाई गर्यो होइन, त्यो साइन फरक यहाँ चाहिँ एक्स भी मिन हुनु पर्यो पोजिटिभमा, यहाँ यस्तो केस सही हुनु पर्यो स्केल फ्याक्टरको। एस एक्स एक्स बी मिन माइनस एस एक्स डब्लु मिन होइन, तिम्रो एन्सर आउनु पर्यो माइनस एसएक्स एक्स डब्लु मिन प्लस एक्स डब्लु मिन एक्स बी मिन आउनु पर्ने। पछाडिबाट मल्टिप्लाई गरेछ सर सायद। निकाल
अरु कसैले गरेर आछ कसैले गर्यो गरेन खै कसैले गरेर पठाएको छैन नेटवर्क भने छ फेरि अरु कसैले गरेको छैन एकैछिन छ अरूको स्क्रिनसट पठाउ त मेरो नेटवर्क ब्याड क्वालिटी भने भइ छ रक्षाको आयो यहाँ नेटवर्क पुरै जाम भयो कि चढाएर म यहाँबाट होला यहाँ है रक्षाको ल रक्षाको आयो यो ठिक छ गुड उसको हेर त्यही आएछ माइनस XW मिन SX प्लस XD मिन ठिक छ गुड माइनस SY YW मिन प्लस XD मिन सरी YB मिन ल यही आउनु पर्ने स्टेप उसले ठिक गरेर चाहिँ स्टेप 1 यही हो स्टेप 2 यही हो स्टेप 3 यही हो है ल ठिक छ गुड रक्षाको मिलेछ ल अहिले कसले देखाएको थियो मलाई उसले यसलाई फलो गर अब यही छ हामीले सोलुसन यहाँ पनि छ तिमीले कतिको मल्टिप्लाई करेक्टली गर्छु भन्ने कुरा मात्रै हो यहाँ लेट दिएको छ ल हेर त यहाँ स्टेप 3 स्टेप 2 स्टेप 1 मल्टिप्लाई गर्दा यो आउनु पर्यो जसको यो आएन डु इट अगेन यति आउनै पर्छ है फेरि अब तिमीले आफ्नो तरिकाले यसलाई यहाँ राख्ने अनि मल्टिप्लाई गर्ने एन्सर मिल्दैन मैले पहिला पनि भनेको छु अर्डर जहिले पनि राइट टु लेफ्ट स्टेप 1 स्टेप 2 स्टेप 3 जहिले पनि राइट टु लेफ्ट अर्डरमा प्लेस गर्ने मैले बार-बार भनेको छु जब कम्पोजिट ट्रान्सफर्मेसन आउँछ यु नीड टु प्लेस द राइट मोस्ट पोजिसन्स अफ द स्टेप 1 देन ग्रेजुअली गो टु द लेफ्ट इन्क्रिजिङ अर्डर द स्टेप्स स्टेप 1 स्टेप 2 स्टेप 3 है आफ्नो तरिकाले 3 to 1 लेखे 1 2 3 लेख्ने होइन अस्ति उले यसरी आउँदैन भनेको थिएँ मैले ठिक छ अहिले कसले पठाएको थियो मलाई ल अरूले गरेन खोइ ल हेर त एउटा कुरा तिमीहरूलाई यहाँ आएर यो प्रब्लम सल्भ गर सबैले क्वेसन यसरी आउँछ सपोज देयर इज अ रेक्टेंगल ABCD whose coordinates are 1 1 4 1 4 4 1 4 and the window coordinates are 2 2 5 2 5 5 2 5 and the given viewport location is 0.5 1 0 1.05 and 0.505 calculate the viewing transformation matrix ल अब यहाँ SX SY सबै निकालेको छ यो निकाल कसरी आयो थाहा भएन तिमीलाई भने ल तिमीहरू निकालेर मलाई फाइनल PDS को भ्यालु के हुन्छ चाहियो मलाई ल फटाफट गरिहाल सबैले है सबैलाई के निकाल्नु पर्यो PDS को भ्यालु निकाल्नु पर्यो क्वेशन राम्रोसँग पढ
मेरो कुरा सुनेन है हेलो सुनिरहेछ मेरो कुरो कहाँ बोल्दैन को ल यो प्रब्लम सबैले गर त एन्सर यहाँ कसरी निकाल्ने फर्मेटमा लेखेको छ यस एक्स र एसवाई को भ्यालु यो मैले निकालेको गलत पनि हुन सक्छ सो भेरिफाई इट हैन क्याल्कुलेसन हो मैले गरेको गलत हुन सक्छ तिमीले भेरिफाई गर र मलाई के चाहियो एन्सर चाहिँ पी ड्याश को फाइनल भ्यालु चाहियो ल राइट नाउ सबैले गर फटाफट के हुन्छ हेर अब यसको एन्सर छैन मैले पनि क्याल्कुलेट गरेको छैन तिमीहरूले गरेर एकअर्काको एन्सर हेरेर म कुन चाहिँ भन्नुपर्छ अनि ल फटाफट गर सबैले 10 मिनट टाइम ल्याऊ अनि आज यति नै पढाऊ अनि भोलि अर्को क्लास पढाउँला पहिला एक एक गरी पढाऊ पहिला म्याट्रिक्स बनाऊ के पहिला फिगरमा बनाऊ बनाऊ 1 1 3 4 हैन 4 1 यो पॉइंट भयो 4 4 यो पॉइंट भयो अर्को 1 4 यो पॉइंट भयो यति भयो हैन यो 1 1 भयो हाम्रो यो पॉइंट भनेको 1 विन्डोको तिमीले लानु पर्नेलाई कहाँ भ्यू पोर्टमा हेर सरी यो त गिभन रेक्टेंगलको कोर्डिनेट होला यो अनि विन्डो कोर्डिनेट यहाँ दिएको छ 2 2 यो चाहिँ रेक्टेंगल हो ए रेक्टेंगलको ए सरी यो रेक्टेंगल यो चाहिँ रेक्टेंगल कोर्डिनेट है तिमीले हेर यहाँ छ विन्डो कोर्डिनेट त यहाँ दिएको छ 2 2 5 2 5 5 2 5 यो चाहिँ रेक्टेंगल हाम्रो के हो भ्यू पोर्ट यो चाहिँ हाम्रो विन्डो कोर्डिनेट हो है यसलाई चाहिँ हेर यो 2 2 पनि लेख अब यसलाई म अर्को कलर लेखेँ ल ग्रीनमा लेखेँ 2 2 भनेको यहाँनेरि भयो यो चाहिँ हैन डब्लु हैन है 2 2 भनेको यहाँ भयो 5 2 भनेको यहाँनेरि भयो 5 5 भनेको यहाँनेरि भयो 2 5 भनेको यो भयो ल यो चाहिँ हाम्रो ग्रीन कलरको चाहिँ हाम्रो के हो सरी यो ग्रीन कलरको चाहिँ के हो विन्डो यो चाहिँ ग्रीन कलरको चाहिँ हाम्रो विन्डो है यसकोमा ठीक छ यो हाम्रो विन्डो हो 5 5 छ एउटा और 2 2 छ मिनिमम विन्डो चाहिँ के छ XW मिन र YW XW max र YW max कति छ 5 5 छ X 0.5 छ यो एउटा अर्को के छ 1 0 छ यही छ हो अर्को 1 0.5 छ अर्को 0.5 छ यो हाम्रो के हो भ्यू कोर्डिनेट ल हैन 0.50 भनेको 10 भनेको यही भ्यालु हो 1 0.5 1 0.5 यो भनेको 0.5 0.5 0.5 0.5 यो भनेको 1,0 ल यसमा XB min YB min XW max YW max यसो XB max YB max निकाल अनि म्याट्रिक्समा यसबाट SX SY निकाल
पी ड्यास भनेको रेक्टेंगलको भनेको रेक्टेंगलको कोअर्डिनेट स्केल फ्याक्टर लिएर आऊ त्यो ट्रान्सफर्मेसन म्याट्रिक्स तीनटा स्टेप पछाडि आएको ट्रान्सफर्मेसन म्याट्रिक्स अप्लाई गरे यहाँ हो त्यस पछाडि यो दुईटा मल्टिप्लाई गरेर फाइनल पी ड्यास निकाल ल all of you do first कसले गरिसक्नु सुभाष सुल्टो होला न फाइनल एन्सर हो यो 0.34, 0.16, 0.82, 0.16, 0.82, 0.32, 0.34, 0.32. ल ठीक छ सबैको एन्सर हेर है यो एन्सर के आउँछ सबैले एकपल्ट चेक गर आज किन ब्याड नेटवर्क क्वालिटी बनाइ छ यो p भनेको चाहिँ के हो 4 1 1 4 4 1 1 4 मैट्रिक्स है 3/4 को मैट्रिक्स 4/3 निसी अब यो चाहिँ p हो अब यहाँ चाहिँ तिमीले यति मेरो एन्सर यति आएको छ तिमीहरुको राइट हो रङ हो पत्ता क्रस चेक गर 0.16 0 0 यति आउँछ आउँदैन चेक गरेको है सबैले मैले निकाल्नु कति छ सो राइट आयो तिमीहरुले के गरिरहेछन् खोइ भइरहेछ अपिल के भयो कुरो खोइ सबैले गरिसक्यो के हो कसले पठायो भइरहेछ सर ल छिटो गर कति समस्या आएको आज निकाल्यो कि साह्रै हो 0.16 0.16 आउँछ कसको यो कपी हजुर सर आउँछ आउँछ गुड को बोल्यो अहिले
मेरो नाम के हो? सुबिर सिंह गुप्ता सुबा शर्मा सुवेदी के हो यो? के बरा हो? ल यति गर्न आयो कसैलाई केही कन्फ्युजन छ यसमा? ल भन। विजय घिमिरे नेट एकदमै स्लो छ के यस्तो यो? तिमीहरूको भन्दा मेरो स्लो छ। गुड। यति भए कुरो बुझ्यो होइन? ल कसैलाई केही कन्फ्युजन गर्न मलाई केही छैन नि होइन? अनिसाले पुरै उता म्याट्रिक्स हालिन्छ। ल ठिक छ। लक्ष्मी मर आयो सर आउँछ सर। ल अरू कसैलाई केही कन्फ्युजन छैन है? भन त मलाई केही कन्फ्युजन छैन नि? छैन सर। गुड। ल आजलाई यति नै गरौँ। नेक्स्ट विक अलि पढ्नु। ल अलिकति स्लो नै भयो तिमीहरूको पढाइ पढाउनु चाहिँ अलिक छिटो पढ्नुपर्छ है। अर्को तिमीलाई गर्न लाउँदा लाउँदै अलिक छिटो गऱ्यो भने अलिक छिटो हुन्थ्यो। तिमीहरू अलिक ढिलो गर्छौ त्यो अलिकति ढिलै भयो है। ठिकै छ रहे पनि तिमीहरू बुझिरहेको छु तेरो कुरो। ठिक छ अपिल तिमीले त भिडियो हेऱ्यौ एकपटक? हजुर सर। त्यो भिडियो के अपलोड भयो स्ट्रिममा? नेट स्लो भएर यहाँ मेरोबाट पनि भएको छैन। हजुर सर मैले 3वटा भिडियोहरू अपलोड गर्दै थिएँ हिजो। ए ल ल ल गर साथीभाइलाई असाइनमेन्टहरू चाहिँ हेर गर भनेर सब्मिट असाइनमेन्टको टाइम छ। टाइम पछाडि असाइनमेन्ट सब्मिट गर्न पाइन। सबैलाई यो कुरा जानकारी दियो है। हुन्छ सर। ल ल आजलाई यति गरौँ। अब नेक्स्ट विक भेटौँ ल है त। ल राम्रोसँग पढ राम्रोसँग बस कोरोनाबाट बचेर बस है। ल बाई बाई। मैले भिडियोलाई बाई बाई स्टप गर्दै रेकर्डिङलाई।